नमस्कार, जानकी समाचार में स्वागत छ। अब समाचार विस्तार में माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा शुरू भएको छ। बिहान 8 बजेदेखि शुरू भएको परीक्षा 11 बजेसम्म चल्ने छ। आज पहिलो दिन अनिवार्य अंग्रेजी विषय को परीक्षा भएको छ। 6 वटा अनिवार्य विषय का प्रश्नपत्र प्रदेश अनुसार फरक फरक तैयार पारिएको छ। उत्तर पुस्तिका को व्यवस्थापन प्रदेश निर्देशनालयले गरेका छन्। परीक्षालाई मर्यादित बनाउन परीक्षा केन्द्र र त्यस वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। चैत्र 29 गतेसम्म चल्ने यस वर्षको एसईई परीक्षामा करिब 5 लाख परीक्षार्थी सहभागी छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्ष जापानबाट पनि 14 परीक्षार्थी एसईईमा सहभागी छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीका छोराछोरीहरूले जापानबाटै परीक्षा दिन लागेका हुन्। जापान सरकारको अनुमति लिएर नेपाली पाठ्यक्रम पढाइरहेका विद्यालयका परीक्षार्थीहरू एसईईमा सहभागी हुन लागेको परीक्षा नियन्त्रक श्रेष्ठले जानकारी दिए। एसईई परीक्षाका लागि 77 जिल्लामा 2036 परीक्षा केन्द्र निर्धारण गरिएको छ। 100 भन्दा बढी परीक्षा केन्द्र बागमती प्रदेशमा छन्। बागमती प्रदेशका 1,06,959 परीक्षार्थीका लागि 434 परीक्षा केन्द्र तोकिएको छ। 100 भन्दा कम परीक्षार्थी र परीक्षा केन्द्र कर्णाली प्रदेशमा छन्। कर्णालीमा 41,329 परीक्षार्थी र 179 परीक्षा केन्द्र छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 77 वटै जिल्लाका 2036 परीक्षा केन्द्र र जापानको एउटा परीक्षा केन्द्रबाट एकैसाथ शान्तिपूर्ण रूपमा परीक्षा हुँदैछ। परीक्षामा संस्कृत विषय पढाइने 35 विद्यालयका 2,982 परीक्षार्थी र 50 दृष्टिविहीन परीक्षामा सहभागी छन्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्री दाहाल राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। आजको भेटवार्तामा मन्त्री परिषद विस्तार लगायत विषयमा कुराकानी भएको बताइएको छ। दलहरूले नाम दिएको आज अपराह 3 बजे मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री दाहाल छन्। मन्त्रीहरूलाई राष्ट्रपति र राज्य मन्त्री प्रधानमन्त्रीले शपथ खुवाउने व्यवस्था छ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत तोकिएको छ। न्याय परिषदको परामर्श आयोगले आज मुख्य निर्वाचन अधिकृतको नियुक्ति गरेको हो। चैत्र 8-18 गते लागू हुने गरी चितवन क्षेत्र नम्बर 2 का लागि सोही जिल्लाका जिल्ला न्यायाधीश वासुदेव न्युपाने मुख्य निर्वाचन अधिकृत नियुक्त भएका छन्। यसै बराज क्षेत्र नम्बर 2 का लागि सोही जिल्लाका जिल्ला न्यायाधीश मुकेश उपाध्याय र तनहुँ क्षेत्र नम्बर 1 का लागि मलप्रसाद आचार्यको नियुक्ति भएका छन्। मुख्य निर्वाचन अधिकृतको नियुक्तिसँगै चैत्र 18 गतेदेखि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय खुल्ने आयोगको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उपनिर्वाचनका लागि यही चैत्र 20 गते उम्मेदवारीको मनोनयन दर्ता हुन कार्यक्रम रहेको छ। अब निर्वाचनका सबै कार्यक्रम ती कार्यालयबाट सञ्चालन हुने उनको भनाइ छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 12-2 मा 929 जना मतदाता थपिएका छन्। यसअघि मङ्सिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा यहाँ 1,05,011 मतदाता रहेको थिए, जसमा पुरुष 5,58,732 र महिला 46,269 थिए। आसन्न वैशाख 10 गते हुने उपनिर्वाचनका लागि भने सो निर्वाचन क्षेत्रमा 929 जना मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय 12 का प्रमुख सरोज कुमार चौधरीले जनाएका छन्। गएको निर्वाचनलाई नै आधार मानेर निर्वाचन कार्यालय 12 ले यस पटक पनि 82 मतदान स्थल र 137 मतदान केन्द्र निर्धारण गरेको छ। वैशाख 10 गते हुने उपनिर्वाचनको लागि जिल्ला निर्वाचन कार्यालय 12 निर्वाचनको तयारीमा जुटेको छ। भोलि शनिबार 12-2 को उपनिर्वाचनका लागि निर्वाचन कार्यालय स्थापना गर्ने, 20 गते उम्मेदवारको मनोनयन पत्र दर्ता भएको सूची प्रकाशन, 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, चैत्र 22 गते उम्मेदवारको नामावली प्रकाशन, 23 गते उम्मेदवारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन तालिका रहेको छ। वैशाख 10 गते हुने बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान कार्यक्रम रहेको छ। नेपाल प्रहरीका पूर्व डिआइजी पी रमेश खरेल वैशाख 10 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट 12-2 को उपनिर्वाचनमा उम्मेदवार बन्ने भएका छन्। खरेलले शुक्रबार सामाजिक सञ्जालमा फेसबुक मार्फत 12-2 का राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन लड्ने घोषणा गरेका हुन्। खरेलले राष्ट्रिय सेवामा इमान्दारी र निष्ठाका साथ अगाडि बढ्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। यसअघि खरेल मङ्सिरमा भएको निर्वाचनमा
नेपाल सुशासन पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा उम्मेदवार बनेका थिए। नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ क्षेत्र नम्बर एकमा कांग्रेसको जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। बिहीबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको संसदीय समिति र केन्द्रीय कार्य सम्पादनको समितिले बैठकले भट्टराईलाई नै वैशाख 10 गतेको उपनिर्वाचनमा उम्मेदवार बनाउने निर्णय गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दिन उहाँले विगतमा चाहिँ यसपटक पनि काङ्ग्रेस नै विजयी हुने बताउनु भएको हो। उहाँले यसपटक विगतको भन्दा धेरै मत ल्याउने गरी काम थाल्ने पनि बताउनुभयो। यता भट्टराईले गठबन्धनका दलहरू एक भएर चुनावमा प्रतिस्पर्धा गर्ने बताउनुभयो। नेता भट्टराईले आफूले गरेका कामहरू नै आफ्नो जितका आधार भएको बताउनुभयो। जानकी समाचारमा अब व्यावसायिक विश्राम। I'm feeling the heat, much ready for freshness of fruit. Pull down to pias, energy go sad. I think freshness go sad. Real freshness and energy, wake up with new energy. Real, jagao manma, fruits ko energy. Namaskar, shiksha bina ko sansar, kahile kalpana garnu bhayeko cha? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठुलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौँ नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815167789, एनटिसी युजरको लागि 9844410883, यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्। नमस्कार, शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रीमियर स्टील। अफ कोर्स। ओ मात्र प्रेमियर नेक्स 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। राष्ट्रिय सभाले मर्यादा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि विद्वान व्यवस्थापनमा समितिमा पठाएको छ। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भुसालले राष्ट्रिय सभाका उक्त विधेयकमाथि परेको संशोधनमाथि दफादार छलफलका लागि समितिमा उठाउने प्रस्ताव गरेका थिए। गैर सरकारी विधेयकको रूपमा दर्ता भएको विधेयकलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले निर्णयार्थ पेश गरेका थिए। बैठकमा हुन्न भन्ने आवाज नआएपछि सर्वसम्मतिले विधेयकलाई राष्ट्रिय सभाको विद्वान समितिमा पठाइएको छ।
अब विधायन समितिले उक्त विधेयकमाथि दफावार छलफल गर्नेछ। नासीलाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। संशोधन सहित विधेयकमा प्रस्ताव गरिएका व्यवस्थामाथि पनि छलफल गर्दै समितिले सहमतिमा आधारमा प्रतिवेदन बनाउनेछ। उक्त समितिले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय सभामा छलफल हुनेछ। समितिले आवश्यक ठानेमा उपसमिति बनाएर पनि विधेयकमाथि छलफल गर्न सक्नेछ। राष्ट्रिय सभाका अर्को बैठक चैत्र 21 गते बस्दैछ। विधेयकमा प्रधान न्यायाधीशलाई 5 वरियतामा राखिएको भन्दै विवाद भइरहेको छ। प्रधान न्यायाधीश वरियता क्रममा 4 नम्बरमा रहँदै आएका थिए, तर प्रस्तावित विधेयकले प्रतिनिधि सभाको सभामुख राष्ट्रिय सभाध्यक्षलाई माथि राखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य रेखा शर्माले सरकारले गौरव गर्न लायक कामको थालनी गरेको बताएकी छन्। अब सरकार विस्तारपछि नतिजा नदेखिने थप महत्त्वपूर्ण काम हुन उनको भनाइ छ। नेकपा माओवादी केन्द्र र सिद्धार्थनगर नगर समिति रूपन्देहीले शुक्रबार गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उनले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिने शहीदहरूको नाम र राजपत्रका प्रकाशित गर्नेहरू लगायत कामको थालनी गरेको सरकारले गरेको र यसमा गौरव गर्नुपर्ने बताए। सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनुदेखि मिटर ब्याजलाई अपराध घोषणा गर्ने वैदेशिक रोजगारीमा रहेको नेपालीलाई सामाजिक सुरक्षा योजनामा समेट्ने किसानको उत्पादनको समर्थन मूल्य तोक्ने लगायतका काम पनि सरकारले गरेको जानकारी उनले दिइन्। नेपाल पत्रकार महासङ्घले लुम्बिनीमा आयोजना गरेको राष्ट्रिय मिडिया सम्मेलनलाई सम्बोधन गर्न मन्त्री शर्मा भैरवा गएकी हुन्। हस्त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इलेक्ट्रिक कार पछिल्का समय नेपालमै अधिक